नमस्कार सबैको साथ सबैको विकास हार्दिक स्वागत छ म टिकाराम साउ दर्शकहरु तपाई यति बेला अनमोल अनलाइन टेलिभिजन हेरिरहनु भएको छ तपाईको माझमा हामीले आज सुदूरपश्चिम प्रदेश बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 को एउटा भिडियो राख्न गएका छौं जुन भिडियो छ नेपाली कांग्रेसले ठाउँ ठाउँमा वडा अवस्थामा भएको छ भन्ने कुरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले देखिसक्नु भएको छ नेपाल एउटा यस्तो देश हो जहाँ कि सम्पूर्ण सुख मिल्ने ठाउँ हो तर त्यसलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि र व्यक्तिगत लान्छीका लागि मात्र देशलाई मार्ग बनाइएको छ किनभने 70,000 नेपालीलाई मार्दाखेरि तपाईँको यो खरेनीको चोकमा लडाइ भएको तपाईँले प्रत्यक्ष देख्नु भयो कि हामी आफ्नो गरिबको लागि र हाम्रो स्वार्थका लागि थिएन होला देश विकासको लागि मात्र थियो होला लाग्छ मलाई 70,000 नेपाली मार्दाखेरि र त्यो मान्छे अहिले संसदमा गएर प्रधानमन्त्री हुन्छु भनेर प्रधानमन्त्री पनि भइसक्नु भएको प्रचण्डजी तर उहाँले गरेको सुविधाहरू देख्नु भएको छ त्यहाँ कि तपाईँका जस्ता चेलीबेटीहरू तपाईँले पाउनुभएका चेलीबेटीहरू राति दिन पाएका छैनन् बलात्कार भएर हत्या हुन्छ त्यस्तो ठाउँमा र त्यस्ता त्यस्ता काण्ड गर्दा कम्युनिस्टको शासनले गर्दा हामी अहिले काङ्ग्रेसहरू सुकेका मान्छेलाई उठाएर यो रोडमा ल्याउने बाध्य भएका तपाईँहरूले यस्तो चिसोमा यो ल्याएर तपाईँहरूलाई हामीलाई खुसी भएको जस्तो लाग्दैन तपाईँहरूले एउटा साथ दिन्छ पहिलेमा ढलीलाई त्यस कारणले हामीले धेरै प्रयास गरेका छौँ नेपाली काङ्ग्रेसलाई जुन कन्डिसनमा पुगाउने साथ छ तपाईँहरू यस्तै एउटा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले साथ र सहयोग गरेपछि मात्र हामी पुग्नेछौँ त्यस कारणले अहिले धेरै कुरा भन्ने छ तर समय दर्दमा भन्न नसक्ने अवस्था देखिएको छ किनभने 4 वर्षदेखि अगाडि किसानहरूले एउटा आफ्नो रात नाच्दाखेरि रोडमा रात दिन भएर उनीहरू काठमाडौँको रङ्गशालामा ठाउँ ठाउँमा उनीहरू लडिरहेका थिए तपाईँहरूले देख्नुभयो तिनीहरूको रात मिलेको तर अहिले खेतीले आफ्नो सत्ता लिन पाउँछु कि भनेर 2 महिनाभित्र 21 दिनभित्र मैले मलाई 7 करोड जनतालाई 7 करोडभित्र जनतालाई उपलब्ध गरायो तर ती कम्युनिस्टहरू नै खानेवाला थिए क्या त तपाईँहरूलाई थाहा भएको कुरा ती कम्युनिस्टहरूले नै पैसा खाएका थिए अहिले जनताको सामु जानुपर्ने स्थिति देखियो भन्दा उनीहरूको पैसा दिलाइएको किनभने तिनीहरू हामी जस्ता काङ्ग्रेस र अरू प्रतिपक्ष भएको भइदियो त्यो पैसा आज होइन त्योभन्दा अगाडि नै केपी अहिले प्रधानमन्त्री भएको बेला नै दिन सक्नुहुन्थ्यो तर त्यो काङ्ग्रेस थिएन र त्यहाँ कङ्ग्रेसको थियो र अब भोलिको चुनावमा हामीले के ठाउँमा जानुपर्ने स्थिति देखियो भन्दा उहाँहरूले अहिले घरतिर तपाईँहरूले घर घरमा मिडियामा समाचार सुन्नुहुन्छ केपी ओलीको नेतृत्वबाट देशको लागि सिमानाका लागि लड्न गयो भन्छन् सिमानाका लागि लड्नु भएपछि प्रधानमन्त्री काङ आफू सक्षम प्रधानमन्त्री भएको बेला सिमानाका लागि लड्नु छ लड्नको लागि कुन रोडमा देख्नु भएको ठाउँमा देख्नु भएको छैन कसैले देख्यो केपी ओलीलाई कसैले पनि देखेन त्यही हामी जस्ता नेपाली दाजुभाइ गएर लड्यो त्यो पनि हाम्रो सुनाइ भएन किनभने सत्तामा त को थियो कङ्ग्रेस त जो कि एउटा फेयर पार्ट हामीले कसैको भनेको नमान्ने हाम्रो आफ्नो मात्र अडान गरेर हिँड्ने एउटा फेयर भएको हुँदा त्यो स्थितिमा अहिले हामी रोडमा आउनु पर्यो त्यस कारणले दाजुभाइ तथा दिदीबहिनीहरू हामीले गरेको प्रयासले एउटा नेपालको संविधानलाई रक्षा हुन्छ कि भनेर हामी यो रोडमा उत्रिरहौँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले निर्णय गरेर तिनीहरूको प्रजापात गर्नुपर्छ भनेर हामीले पनि रोडमा चाहिँ उत्रिएका छौँ यो साथ तपाईँहरूले दिनु होला भन्ने आशा र भरोसा गर्दै हामीले तपाईँहरूको एउटा अमूल्य समयलाई यो ठाउँमा ल्याएर एउटा समस्याको रूपमा देखिएका